कैलालीमा फेरि दुर्घटना भएको छ र एकजनाको मृत्यु भएको छ कैलालीमा ट्रकको ठक्करबाट मोटरसाइकल चालक बसन्त राज शर्माको मृत्युपछि यो दृश्य पूर्व पश्चिम राजमार्गको हो जो अवरुद्ध भएको छ मृतकका आफन्तले टायर बालेका छन् आज बिहानै आठ बजेदेखि सडक अवरुद्ध गरिएको छ क्षतिपूर्ति पाउनुपर्ने माग पीडितका परिवारले गरेका छन् ट्रक चालकको पहिचान नभएको र उनी अहिले फरार रहेको प्रहरीले जनाएको छ खोजी कार्य जारी छ शनिबार जिल्लाको घोडागुडी नगरपालिका पाँच ढोके बजारमा पश्चिमबाट पूर्वतर्फ गइरहेको ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा उनको मृत्यु भएको थियो यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ र प्रहरी र पीडित परिवारका बिचमा भनावन भएको छ सडक अवरुद्ध भएको छ यो लगातार पछिल्लो समयमा हाइवे जुन छ राजमार्ग असुरक्षित बन्दै गइरहेको छ यो असुरक्षित राजमार्गमा दैनिक मृत्युका घटनाहरू भइरहेका छन् हरेक दिन जसो लगभग ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गइरहेको छ स्थानीयवासीहरूले लगातार सडक अवरुद्ध गरिरहेका छन् प्रहरीले सम्झाउने कोसिस गरिरहेको छ तर आफूमाथि दमन भएको भन्दै आफ्ना माग पुरा गर्नुपर्ने माग चाहिँ उनीहरूले गरेका छन् टायर बालिएको छ सडकमा यो दृश्य तपाईँ हेर्दै हुनुहुन्छ टायर बालेर स्थानीयहरूले बाले सडक अवरुद्ध गरेका छन् यो दृश्य कैलालीको घोडागुडी नगरपालिका सुखड बजारको हो दर्शक महानबाबुर यो दृश्य हेर्नुहोस् सुखड बजारको यो दृश्य जुन देखिँदैछ यो दृश्यले लगातार सडक असुरक्षित बन्दै गएको दृश्य देखाइरहेको छ यो दृश्य हामी तपाईँलाई सिधा देखाउँदैछौँ सुखडबाट देखा। यो सुखडको दृश्य टायर बालेका छन् स्थानीयहरूले र सडकमा प्रदर्शन गरेका छन् उनीहरूले लगातार सडक अवरुद्ध हुँदै गइरहेको छ र कैलालीको घोडागुडी नगरपालिका एक सुखडमा ट्रकको ठक्करबाट मोटरसाइकल चालक बसन्त शर्माको मृत्यु भएको छ मृत्युपछि आफन्तहरूले पूर्व पश्चिम राजमार्गमा अवरुद्ध गरिरहेका छन् र मृतकका आफन्तले टायर आज बिहानैबाट बाँडिरहेका छन् र आठ बजेबाट सडक अवरुद्ध छ र क्षतिपूर्ति पाउनुपर्ने माग उनीहरूले गरिरहेका छन् सडक खुलाउन प्रहरीले कोसिस गरेको छ तर यद्यपि आफन्तहरू र प्रहरी बिचमा भनाभन भएको अवस्था छ यो हेर्नुहोस् यो दृश्य हेर्नुहोस् तपाईँ यो दृश्य हेर्नुहोस् यो सुखडको दृश्य हो यो कैलालीको घडागुडी नगरपालिका एक सुखड बजारको दृश्य हातमा लाठी छन् प्रहरीले बाटो खुलाउने प्रयास गरिरहेको छ यद्यपि पीडित परिवारले मानिरहेका छैनन् उनीहरूले जसरी पनि आफ्नो माग पुरा गर्नुपर्ने र आफूलाई न्याय हुनुपर्ने माग गरिरहेका छन् प्रहरी र स्थानीय बिचमा पीडित परिवारका बिचमा झडपको स्थिति हुने सम्भावना छ यो दृश्य तपाईँ हेर्नुहोस् दृश्य हेर्दा पछिल्ला समयमा राजमार्गहरू असुरक्षित बन्दै गइरहेका छन् सचेत हुनुपर्ने बेला छ अब कि राजमार्ग यी हिँड्ने राजमार्ग होइन ज्यानमा र राजमार्ग बन्ने अवस्था आइसकेको छ लगातार मानिसहरूले ज्यान गुमाउनु परेको छ र ज्यान, ज्यान गुमाइसकेपछिको एउटै बाटो छ न्यायको लागि सडक अवरुद्ध गर्नुको अर्को विकल्प नागरिकसँग छैन ना। लम्कीमा पनि दुर्घटना भयो एक महिलाले ज्यान गुमाइन् क्षतिपूर्तिको माग गरियो न्याय पाएकी छैनन् ती सवाल छन् र पछिल्लो समयमा सडक लगातार अवरुद्ध हुँदै गएका छन् यो दृश्य तपाईँ माझ राखिरहेका छौँ हेर्दै गर्नुहोस् मालिका टेलिभिजन